हेलो एभ्रिवान, हामी चाहिँ अहिले जर्नल इन्ट्रिज गर्न गइरहेका छौँ र हामीले योभन्दा अगाडि चाहिँ जर्नल इन्ट्रिज भनेको के हो त्यसको डेफिनेसन हेरेका थियौँ र हामीले एकाउन्टहरूको चाहिँ टाइप्सको कुराहरू गरेका थियौँ। कस्तो खालको एकाउन्ट हुन्थ्यो त हाम्रो, एउटा पर्सनल एकाउन्ट, एउटा रियल एकाउन्ट र एउटा नोमिनल एकाउन्ट, होइन। अब हामीले त्यो अकाउन्ट अनुसार अथवा त्यसको अप्रोच अनुसार चाहिँ हामीले यो ट्रान्जेक्सन्सहरू दिएको छ। यो ट्रान्जेक्सन्सहरू अनुसार चाहिँ हामीले अब जर्नल इन्ट्रिज चाहिँ प्रिपेयर गर्छौँ। अब जर्नल इन्ट्रिज बनाउनको लागि हामीलाई के चाहिन्छ त, फर्मेट चाहिन्छ। त्यो फर्मेटको कुराहरू हामीले योभन्दा अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ। के कस्तो फर्मेट हुन्छ र कुन कोलममा के लेख्ने हो भन्ने कुरा हामीले पहिले नै डिफाइन गरिसकेका छौँ। अब हामीले के गर्नु पर्यो त, एउटा टेबल बनाउनु पर्यो। त्यो टेबलमा चाहिँ हामीले जर्नल इन्ट्रिजको कुराहरूको अब कोलमहरू बनाउनु पर्यो। पहिला फर्स्टमा के हुन्छ भनेका थियौँ त, डेट हुन्छ भनेका थियौँ, होइन। त्यसै गरी पार्टिकुलर्स हुन्छ, लेजर फोलियो नम्बर र हाम्रो डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हुन्छ भनेका थियौँ, होइन। ल, यसरी चाहिँ हामीले एउटा जर्नल इन्ट्रिजको फर्मेटहरू क्रिएट गर्छौँ र हामीले आफ्नो ट्रान्जेक्सन्सहरूलाई चाहिँ त्यसमा फिल गर्छौँ। जस्तै अब जर्नल इन्ट्रिज गर्नको लागि जहिले पनि हेडिङमा हामीले जर्नल इन्ट्रिज भनेर लेख्नुपर्छ। यो कुराहरू त हामीले क्लास 11-12मा पनि पढ्दै आएको कुराहरू हो, होइन। डेट हुन्छ सुरुमा, त्यसै गरी पार्टिकुलर्स हुन्छ, होइन। त्यसै गरी अब लेजर फोलियो नम्बर हुन्छ, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। अब हामीलाई क्वेसन्समा अथवा ट्रान्जेक्सन्स के दिएको छ त भन्दा, जस्तै जनवरी 1 भनेको छ है। जनवरी 1मा चाहिँ के छ त, ₹10,000 इज इन्भेस्टेड इन द बिजनेस बाई द इन्भेस्टर। कुनै एउटा लगानी गर्ने मान्छेले चाहिँ बिजनेसमा कति हजार लगानी गरेको रहेछ, ₹10,000 लगानी गरेको छ भनेपछि के हुने भयो त, बिजनेसमा ₹10,000 क्यास गयो, होइन। क्यास जाने भइसकेपछि यसलाई हामीले क्यास अकाउन्ट डेबिट भनेर लेख्न मिल्छ त, मिल्छ नि, होइन। क्यास बिजनेसमा गइसकेपछि हामीले क्यास अकाउन्ट डेबिट भनेर लेख्छौँ। त्यसै गरी अब के हो त, इन्भेस्टमेन्ट गरेको हो, होइन। इन्भेस्टमेन्ट गरिसकेपछि के हुन्छ, क्यापिटल हुन्छ, टु क्यापिटल अकाउन्ट। लगानी गरेको पैसालाई हामीले क्यापिटल लेख्छौँ। यहाँ हामीले बिङ इन्भेस्टेड इन बिजनेस, बिजनेसमा इन्भेस्टमेन्ट गरेको हो भनेर बुझ्न सकिन्छ। कति हजार हो त, 10,000। 10,000 चाहिँ हाम्रो बिजनेसमा लगानी भएको छ। ल, यसरी हामीले यो ट्रान्जेक्सनलाई इन्ट्री गर्न सक्छौँ। त्यसै गरी अब जनवरी 2मा जाउँ, होइन। जनवरी 2मा चाहिँ के भएको छ त, बरोड ₹4,000 फ्रम ब्याङ्क एगेन्स्ट अ 3 months 10% नोट भनेको ब्याङ्कबाट के गरिएको रहेछ त, क्यास चाहिँ बरो गरिएको रहेछ अथवा सापट्टि मागिएको रहेछ, उधारो मागिएको रहेछ, होइन। हाम्रो ब्याङ्क एगेन्स्ट अ 3 months, होइन, 3 महिनाको भनेपछि अब क्यास आयो, होइन। पैसा मागेको भइसकेपछि 4,000 क्यास मागेको हो, क्यास अकाउन्ट डेबिट हुन्छ। त्यसै गरी 2 के हुन्छ त, अब 10% नोट्स पेएबल अकाउन्ट। अब बिङ के लेख्नु पर्यो, एक्सचेन्ज अफ नोट्सको एक्सचेन्ज भएको छ, होइन। कति भएको छ त हाम्रो, 3 महिना, होइन। 10% नोट भनेको 3 महिनाको कति अमाउन्ट हो त, 4,000, 4,000। ल, त्यसै गरी अब जनवरी 5मा जाउँ। जनवरी 5मा चाहिँ के भएको रहेछ त, पर्चेज मेसिनरी फर क्यास ₹2,000, होइन। 2,000मा चाहिँ मेसिनरी किनेर ल्याएको छ। अब मेसिनरी भन्ने बित्तिकै यहाँ के बुझ्नु पर्यो, एसेट्स भनेर बुझ्नु पर्यो, सम्पत्ति भनेर बुझ्नु पर्यो। र एसेट्सलाई हामीले रियल अकाउन्टमा इन्क्लुड गरेका थियौँ, होइन। रियल अकाउन्टमा हामीले के भनेका थियौँ त, वाट कम्स इन डेबिट वाट गोज आउट क्रेडिट भनेका थियौँ। अब यहाँ त के आयो, मेसिनरी आयो नि, मेसिनरी आयो, क्यास गयो, ₹2,000 हामीले तिर्यौँ तर मेसिनरी चाहिँ लिएर आयौँ भनेपछि मेसिनरी अकाउन्ट के हुन्छ त, डेबिट हुन्छ। त्यसै गरी टु क्यास अकाउन्ट चाहिँ के हुन्छ त, क्रेडिट हुन्छ। बिङ पर्चेस्ड मेसिनरी अन क्यास, पैसा तिरेर मेसिनरी चाहिँ खरिद गरियो। कति हजारको खरिद गरिएछ, 2,000 को।
2000 डेबिटमा भयो, 2000 क्रेडिटमा भयो। त्यसै गरी जनवरी 14 मा जाउँ हैन। जनवरी 14 मा के भनिएको छ त, रिसिभ्ड ₹10,000 फर सर्भिस प्रोभाइडेड टु कस्टमर्स। कस्टमरलाई सर्भिस प्रोभाइड गरे बापत अथवा कस्टमरलाई फ्यासिलिटी प्रोभाइड गरे बापत कति पाएको छ, 10,000 पाएको छ भनेपछि 10,000 क्यास आयो, क्यास अकाउन्टलाई डेबिटमा लेख्नु पर्यो हैन। त्यसै गरी 2 के हुन्छ त अब, सर्भिस रेभिन्यू। सर्भिस रेभिन्यू भनेको सर्भिस दिँदाखेरि खर्च भएको अमाउन्ट हैन। बिङ के हुन्छ त यहाँ, सर्भिस प्रोभाइडेड टु कस्टमर्स। कस्टमरलाई चाहिँ सर्भिस प्रोभाइड गरिएको छ, कति हजार, 10,000। ल यसरी चाहिँ हामीले ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्न सक्छौँ। त्यसै गरी जनवरी 14 पछि जनवरी 15 छ। 15 मा चाहिँ के भएको छ त, प्रोभाइडेड सर्भिस अन अकाउन्ट ₹5,000 टु कस्टमर्स। कस्टमरलाई सर्भिस प्रोभाइड गरियो तर अकाउन्टमा गरियो, पैसा आएको छैन हैन। 5,000 रुपियाँ कस्टमरले दिनुपर्ने पैसा आएको छैन भनेपछि के हुन्छ, हामीले पाउनु पर्ने कुरालाई एकाउन्ट्स रिसिभेबल भनेर भनिन्छ है। जस्तै माथि के भनियो त, रिसिभ ₹10,000 फर सर्भिस प्रोभाइडेड टु कस्टमर्स भन्यो, यसमा त पैसा आएको छ भनेर भन्यो, कुनै अकाउन्टको कुराहरू गरेको थिएन। अब यहाँ चाहिँ अकाउन्टको कुरा गरिसकेपछि जस्तै तपाईँले तपाईँको साथीलाई चाहिँ एउटा पेन्सिल चाहिँ दिनुभयो ल हैन, सापट्टि त्यो पेन्सिल दिनु भनेको पनि एउटा सर्भिस प्रोभाइड गर्नुभयो। अब त्यो पेन्सिलको पैसा तपाईँको साथीले तपाईँलाई दिएको छैन भनेपछि के हो त, त्यो उधारोमा भएको काम हो र पाउनु पर्ने पैसालाई हामीले एकाउन्ट रिसिभेबल भन्छौँ। जनवरी 15 मा चाहिँ एकाउन्ट रिसिभेबल, अकाउन्ट डेबिट टु सर्भिस रेभिन्यू हैन, सर्भिस दिँदाखेरि लागेको खर्च। बिङ सर्भिस प्रोभाइडेड टु कस्टमर्स अन अकाउन्ट। एकाउन्ट उसको खाता बनाएर उसलाई सर्भिस प्रोभाइड गरिएको छ भनेर भनेको छ। कति हजार त, 5,000। 5,000 डेबिटमा, 5,000 क्रेडिटमा। यसरी हामीले ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्छौँ। त्यसै गरी जनवरी 15 बाट अब हामी कतिमा जानु पर्यो, जनवरी 26 मा जानु पर्यो। 26 मा के भनेको छ त, रिसिभ्ड ₹2,000 क्यास फ्रम क्लाइन्ट इन एडभान्स हैन। अब हामीले कुनै पनि क्लाइन्टको कामहरू गर्दाखेरि उसले हामीलाई पहिला नै काम गर्नुभन्दा अगाडि नै 2,000 रुपियाँ चाहिँ एडभान्समा दियो हैन। हामीले काम गरेको चाहिँ छैनौँ तर उसले पहिला नै 2,000 रुपियाँ चाहिँ राख्नुहोस् भनेर दिएको छ भनेपछि अब यसको जर्नल के हुने भयो त, क्यास 2,000 आएको छ भनेपछि क्यास एकाउन्ट डेबिट हुने नै भयो। जनवरी कतिमा हो त, 26 मा क्यास अकाउन्ट डेबिट नै हुने भयो। 2 के हुने भयो त अब यहाँ, अनअर्न्ड सर्भिस रेभिन्यू हैन। अनअर्न्ड सर्भिस भनेको चाहिँ काम गरे बापत काम गरेको छैन तर एडभान्समा पैसा पाएको छ भनेर भनेको हो। यसको अमाउन्ट कति छ त हाम्रो, 2,000 रुपियाँ। 2,000 डेबिटमा, 2,000 चाहिँ क्रेडिटमा। बिङ क्यास रिसिभ्ड इन एडभान्स, क्यास चाहिँ एडभान्समा रिसिभ भयो। त्यसै गरी अब जनवरी 27 मा जाउँ। हाम्रो ट्रान्जेक्सन्स के छ त्यो हेरौँ। पेड रेन्ट अफ द अफिस हैन, ₹1,000। 1,000 को चाहिँ हामीले अफिसको रेन्ट तिरेको छौँ, अफिसको भाडा तिरेको छौँ भनेपछि के हुन्छ, यहाँ खर्च भयो नि यहाँ हैन। रेन्ट तिर्नु भनेको त खर्च हुने हो। अब खर्चलाई हामीले कुन अकाउन्टमा इन्क्लुड गरेका छौँ त, नोमिनल अकाउन्टमा इन्क्लुड गरेका छौँ। र नोमिनल अकाउन्टको रुल्स के हो त, सबै खर्चहरूलाई डेबिटमा राख्ने र सबै आम्दानीहरूलाई क्रेडिटमा राख्ने। अब रेन्ट भनेको यहाँ के भयो, खर्च भयो। त्यसै भएर हामीले रेन्टलाई चाहिँ रेन्ट अकाउन्ट भनेर डेबिटमा राख्छौँ। त्यसै गरी 2 क्यास अकाउन्ट, बिङ अफिस रेन्ट पेड, अफिसको भाडा तिरिएको हो। कति हजार तिरेको छ, 1,000। 1,000 लाई डेबिटमा राख्नु पर्यो।
1000 लाई फेरि क्रेडिटमा राख्नु पर्यो। त्यसैगरी जनवरी 28 मा हेरौँ। जनवरी 28 मा चाहिँ अफिस हाम्रो के छ त, पर्चेज अफिस सप्लाइज अफ क्यास ₹500 हैन। अफिस सप्लाई चाहिँ 5000 मा किनिएको रहेछ भनेपछि के हुने भयो यहाँ, अफिस सप्लाइज अकाउन्ट डेबिट, हामीले यसरी डेबिट पनि साइडमा लेख्न सक्छौं है, यहाँ डेबिट, त्यसैगरी यहाँ डेबिट, यहाँ पनि डेबिट, यहाँ पनि डेबिट, यहाँ पनि डेबिट र यहाँ पनि डेबिट। अफिस सप्लाइज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट, बिङ अफिस सप्लाइज पर्चेज्ड। ल यसरी हामीले इन्क्लुड गर्न सक्छौं। 500 रुपैयाँ भनेपछि 500 डेबिटमा भयो, 500 क्रेडिटमा भयो। जनवरी 28 को पनि सकियो र जनवरी 29 मा जाउँ। अब जनवरी 29 मा चाहिँ के भनेको छ त, पर्चेज अन अफिस सप्लाइज अन अकाउन्ट ₹1500 भनेपछि अब यो कुराहरु चाहिँ क्याशमा नतिरिकन उधारोमा अकाउन्टमा खातामा लेखियो हैन। हामीले किनेको अफिस सप्लाइजलाई चाहिँ खातामा लेखियो भनिसकेपछि के हुन्छ, अब पाउनु पर्ने थियो भने एकाउन्ट्स रिसिभेबल हुन्थ्यो, अब दिनुपर्ने छ भनेपछि एकाउन्ट्स पेएबल भयो। जस्तै यहाँ चाहिँ अब अफिस सप्लाइज अकाउन्ट डेबिट लेख्न सकिन्छ जनवरी 29 मा, अफिस सप्लाइज अकाउन्ट डेबिट टु, अब क्याश नभएपछि यहाँ के हुन्छ त, एकाउन्ट्स पेएबल, बिङ अफिस सप्लाइज पर्चेज्ड अन एकाउन्ट। ल यसरी चाहिँ हामीले ट्रान्ज्याक्सन्सहरुलाई इन्ट्री गर्न सक्छौं। कति हजार भनेको छ हाम्रो क्वेशन्समा, 1500 है, 1500 रुपैयाँ भनेको छ। 1500 डेबिटमा भयो, 1500 क्रेडिटमा भयो। ल यसरी चाहिँ हामीले ट्रान्ज्याक्सन्सहरुलाई जर्नल इन्ट्रीजमा इन्क्लुड गर्न सक्छौं अथवा हामीले ट्रान्ज्याक्सन्सहरुलाई रेकर्ड गर्न सक्छौं। अब यसलाई चाहिँ यसरी नै माथिको जसरी फर्मेटहरु तानेर हैन, लाइनहरु तानेर यसलाई हामीले मेजर गर्न सक्छौं। जस्तै अब स्केलले हामीले यसलाई लाइनहरु तानेर, लाइनहरु ड्रा गरेर ल त्यसैगरी यता पनि त्यसरी नै लाइन तान्नु होला। ल यसरी चाहिँ हामीले जर्नल इन्ट्रीजको ट्रान्ज्याक्सन्सहरुलाई रेकर्ड गर्छौं। यो भयो हाम्रो एउटा क्वेशन्सको एक्जाम्पल हैन, एक्जाम्पल थियो हाम्रो, त्यो एक्जाम्पललाई हामीले इन्क्लुड गरेका छौं। र अब जर्नल बनाइसकेपछि के गर्नुपर्छ त, त्यसलाई हामीले लेजर अकाउन्टमा पनि पोस्ट गर्नुपर्छ हैन। जर्नल बनाइसकेपछि हामीले अकाउन्टहरुलाई छुट्टा छुट्टै सेपरेट गरेर त्यसको लेजर इन्ट्री पनि गर्नुपर्छ र त्यो कुराहरु हामी नै गर्ने नै छौं। अब जर्नलको कुराहरु लगभग यति नै हो हैन। हामीले जर्नल लेजर अकाउन्ट, अब जर्नल चाहिँ हाम्रो धेरै कुराहरुमा युज भइरहेको छ हैन। एकाउन्टिङमा जर्नल बुझेन भने केही काम नै हुँदैन। जर्नल चाहिँ हामीले एकदमै ध्यान दिएर बुझ्नुपर्छ। अरु कुराहरुमा फोकस गर्नु भन्दा पनि जर्नलमा चाहिँ एकदमै फोकस गर्नु होला हैन। मेरो सजेसन चाहिँ त्यही नै छ। अब हामीले रुल्स र डेबिट र क्रेडिटको रुल्सहरुलाई एकदमै हामीले थाहा पाउनु पर्छ हैन। अकाउन्ट्सको हिसाबले जस्तै हामीले पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट भनेर यो एक्जाम्पलमा इन्क्लुड गरेका थियौं बिचमा हैन। हो त्यो कुराहरु, एकाउन्टको कुराहरु थाहा भएन, एकाउन्टको कुराहरु बुझिएन भने पनि जर्नल इन्ट्रीज बनाउन चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो कुराहरु बुझ्नु पर्यो र एसेट्स लायबिलिटीज भनेको के हो त्यो कुराहरु बुझ्नु पर्यो हैन। अनि हामीले एसेट्सलाई नोमिनल अकाउन्टमा राखेका छौं, त्यसैगरी खर्चहरुलाई हामीले नोमिनल अकाउन्टमा राखेका छौं हैन।
त्यसैगरी अब कुनै पनि इन्डिभिजुअल एउटा व्यक्तिको अकाउन्टहरू आयो, व्यक्तिको ट्रान्जेक्सन्सहरू आयो भने त्यसलाई हामीले पर्सनल अकाउन्टमा राखेका छौँ। यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ, यस्तो कुराहरूलाई चाहिँ धेरै ध्यान दिनुपर्छ। ल अब हामीले लेजरको कुराहरू पनि गरौँ, लेजरको कुराहरू पनि डिस्कस गरौँ। अब लेजर भनेको चाहिँ के हो त है? लेजर भनेको चाहिँ एउटा एकाउन्ट होइन, एउटा समराइजेसन अफ अकाउन्ट। जस्तै हामीले भन्न सक्छौँ ट्रान्जेक्सन्सहरूलाई जर्नलमा रेकर्ड गरिसकेपछि त्यो ट्रान्जेक्सनको एउटा समरी इन्फर्मेसन होइन, अथवा एउटा अब पर्सन्स, कुनै पर्सन्सको एसेट्सको होइन, खर्च र आम्दानीहरूको चाहिँ एउटा अकाउन्टहरूलाई मेन्टेन गर्ने प्रोसेसलाई हामीले लेजर भनेर भन्छौँ है। अब जस्तै क्यास अकाउन्टको कुराहरू आउन सक्छ होइन, त्यसै गरी ब्याङ्क अकाउन्टको कुराहरू आउन सक्छ। अब एउटा पर्सनल अकाउन्ट, एउटा मान्छेको व्यक्तिको पर्सनको छुट्टै अकाउन्ट बनाउनु पर्ने हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ हामीले लेजरमा इन्क्लुड गर्छौँ। अब लेजरको मेन अब्जेक्टिभ अथवा लेजरको मेन उद्देश्य भनेको, लेजर बनाउनुको उद्देश्य भनेको के हो त? हामीले चाहिँ अब ट्रान्जेक्सन्सहरूलाई क्लासिफाई गर्न सकियोस् होइन, फरक फरक अकाउन्टहरू छुटाउन सकियोस्। त्यसै गरी अब एउटा ब्यालेन्सिङ भनेको अब डेबिट र क्रेडिटको रुलहरूलाई एउटा कन्क्लुजनमा लान सकियोस्। त्यसै गरी अब लेजरबाट चाहिँ हामीले ट्रायल ब्यालेन्स प्रिपेयर गर्न सक्छौँ। ट्रायल ब्यालेन्स प्रिपेयर गर्नलाई पनि लेजरले धेरै हेल्प गर्छ। त्यसै गरी अब बिजनेसको प्रफिट र लस थाहा पाउनको लागि हामीलाई लेजर अकाउन्ट चाहिन्छ होइन। त्यसै गरी अब फाइनल अकाउन्ट भन्यो होइन, फाइनल अकाउन्ट भनेको अब पर्चेज अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट होइन। त्यसै गरी ब्यालेन्स सिट बनाउनलाई हामीलाई लेजर चाहिन्छ। र एउटा डेप्टर्स र क्रेडिटर्सको इन्फर्मेसनहरू है, डेप्टर्स र क्रेडिटर्सको चाहिँ इन्फर्मेसनहरू थाहा पाउनको लागि पनि हामीलाई लेजरले चाहिँ हेल्प गर्छ। जस्तै अब के भन्न सकिन्छ त भन्दा लेजरले के कुराहरू गर्छ त भन्दा इट प्रोभाइड्स पर्मानेन्ट रेकर्ड्स अफ फाइनान्सियल ट्रान्जेक्सन्स। फाइनान्सियल ट्रान्जेक्सनको एउटा पर्मानेन्ट रेकर्ड प्रोभाइड गर्नलाई चाहिँ हामीले लेजरले हेल्प गर्दो रहेछ। र अब इट हेल्प्स टु प्रोभाइड ट्रायल ब्यालेन्स भनेर पनि भन्न सकिन्छ, प्रिपेयर ट्रायल ब्यालेन्स। त्यसै गरी अरू के हुन सक्छ त? जस्तै सन्ड्री प्रोभाइड्स इन्फर्मेसन अबाउट sundry debtors and sundry creditors। त्यसै गरी अरू के हुन सक्छ त? helps to determine the amount of profit earned हैन। अब फाइदाहरू कति भएको छ त्यो कुराहरूलाई डिटरमाइन गर्नलाई पनि यसले हेल्प गर्दो रहेछ। र लास्टमा चाहिँ के हुन्छ त भन्दा इट इज हेल्पफुल फर प्रिपेयरिङ ब्यालेन्स सिट। ब्यालेन्स सिट बनाउनलाई पनि लेजरले एकदमै हेल्प गरेको हुन्छ, अथवा एउटा इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गरेको हुन्छ भनेर हामीले भन्न सक्छौँ। र अब जर्नल र लेजरको कुराहरूको डिफ्रेन्सिएट गर्दाखेरि जर्नललाई कसरी डिफाइन गरिन्छ, लेजर भनेको के हो, हामीले यसको डिफ्रेन्सेसबाट पनि थाहा पाउन सक्छौँ। त्यो डिफ्रेन्सेसको कुराहरू पनि हामी गर्छौँ। पहिले डिफ्रेन्सेसमा जानुभन्दा चाहिँ अगाडि हामीले लेजर भनेको के हो भनेर त्यो कुराहरू अगाडि गरिसकेका छौँ होइन। त्यसै गरी लेजरले चाहिँ यो कुराहरू प्रोभाइड गर्छ, यस्तो खालको फिचर्सहरू चाहिँ एउटा लेजरमा हुन्छ भनेर हामीले डिस्कस गऱ्यौँ। ल लेजरको कुराहरू बुझ्नुपर्छ र लेजरहरूलाई अब हामीले एउटा न्युमेरिकल अथवा एउटा इक्जाम्पलबाट पनि बुझ्छौँ होइन पछि। अब हामीले डिस्कस गर्नुपर्ने भनेको जर्नल र लेजरको डिफ्रेन्सेस के कस्तो छ होइन, यिनीहरू एक आपसमा कस्तो खालको भिन्नता छ यिनीहरूमा भनेर डिस्कस गर्छौँ। अब डिफ्रेन्सेस बिट्विन जर्नल एन्ड लेजर। जर्नल र लेजरको डिफ्रेन्सेस हेर्दाखेरि चाहिँ जस्तै एक ठाउँमा जर्नल लेखौँ, अर्कोमा चाहिँ लेजर। जर्नल भनेको हामीले सुरुमा क्लासहरूमा के भनेका थियौँ चाहिँ यो चाहिँ एउटा प्राइमरी रेकर्ड होइन, ट्रान्जेक्सन्सहरूको प्राइमरी रेकर्ड गर्ने प्रोसेसलाई चाहिँ हामीले जर्नल भनेर भन्छौँ। प्राइम रेकर्ड अफ
ट्रान्जेक्सन्स। र लेजर भनेको चाहिँ के हो त? सब्सिक्वेन्ट रेकर्ड अफ ट्रान्जेक्सन्स। त्यसैगरी अर्को हाम्रो सेकेन्ड स्टेजमा के छ? जस्तै जर्नललाई चाहिँ हामीले फर्स्ट स्टेजमा राख्छौँ। फर्स्ट स्टेज हाम्रो एकाउन्टिङ साइकलमा अथवा एकाउन्टिङ बनाउने मेन प्रोसेसमा चाहिँ जहिले पनि जर्नल भनेको फर्स्ट स्टेजमा हुन्छ। लेजर भनेको चाहिँ के हो त? फाइनल इन्ट्री अथवा सेकेन्डरी इन्ट्री। सेकेन्डरी इन्ट्री। अब जर्नलले चाहिँ सबै खालको एकाउन्टहरूलाई एउटा जर्नल बुकमा रेकर्ड गर्छ र लेजर भनेको चाहिँ अब त्यो जर्नलमा इन्ट्री भएको एकाउन्टहरूलाई चाहिँ छुट्याउने हैन। जस्तै अब पर्सनल एकाउन्ट छ कि नोमिनल एकाउन्ट छ कि हैन, त्यसैगरी रियल एकाउन्ट छ कि, यी सबै कुराहरूलाई छुट्याइदिने काम चाहिँ कसले गर्छ त? लेजरले गर्छ। अब जर्नलमा हामीलाई इट कन्टेन्स न्यारेसन हैन, जर्नलमा हामीले न्यारेसन लेख्नुपर्छ। जस्तै हामीले लेख्थ्यौँ नि बिइङ पर्चेस्ड फर्निचर भनेर लेख्थ्यौँ नि जर्नलमा हैन, त्यो कुराहरू के हो त? न्यारेसन हो। तर अब लेजरमा नो एक्सप्लानेसन, एक्सप्लानेसनहरू चाहिँदैन, एकाउन्टको नेम भए पुग्छ लेजरमा। त्यसैगरी ब्यालेन्सको कुराहरू गर्दाखेरि अब इट डज नट प्रोभाइड ब्यालेन्स अफ पार्टिकुलर अकाउन्ट। एउटा पर्टिकुलर अकाउन्टको चाहिँ ब्यालेन्सहरू जर्नलबाट थाहा हुँदैन, तर लेजरले चाहिँ इट प्रोभाइड्स दि ब्यालेन्स अफ पार्टिकुलर अकाउन्ट। कुनै पनि एउटा स्पेसिफिक अकाउन्टको यसले चाहिँ के गरिदिन्छ त? ब्यालेन्सहरू थाहा पाउनलाई हेल्प गर्छ। अब जर्नलमा रेकर्ड गर्ने प्रोसेसहरूलाई हामीले के भन्छौँ? जर्नलाइजिङ भन्छौँ है। प्रोसेस अफ रेकर्डिङ इन्टु जर्नल। जर्नल बुकमा रेकर्ड गर्ने प्रोसेसलाई चाहिँ हामीले जर्नलाइजिङ भन्छौँ र लेजरमा रेकर्ड गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ? पोस्टिङ भनेर भन्छौँ है। यस्तो खालको भिन्नताहरू चाहिँ हाम्रो जर्नल र लेजरमा छ। ल अब जे लेजरको कुराहरूको फर्मेटको कुराहरू पनि हामीले गर्नुपर्छ हैन। लेजरको फर्मेट कस्तो हुन्छ भन्ने कुराहरू, जस्तै अब हामीले फर्मेटमा जाँदाखेरि चाहिँ एउटा टेबल बनाउनु पर्यो। अब यसमा चाहिँ के हुन्छ भन्दा जस्तै राइट ह्यान्ड साइडमा चाहिँ क्रेडिट साइड हुन्छ हैन, त्यसैगरी लेफ्ट ह्यान्ड साइडमा डेबिट साइड हुन्छ र डेट, त्यसैगरी पार्टिकुलर्स, जर्नल फोलियो नम्बर र अमाउन्ट। त्यसैगरी डेट, पार्टिकुलर्स, जर्नल फोलियो नम्बर र अमाउन्ट। यसरी चाहिँ हामीले एउटा लेजरको फर्मेट बनाउँछौँ। अमाउन्ट, डेट, पार्टिकुलर्स, जर्नल फोलियो नम्बर र अमाउन्ट। ल अब फर्मेटको कुराहरूको डिस्कसन गर्दाखेरि जस्तै डेट भनेको के हो? हामीले कुनै पनि ट्रान्जेक्सनको डेटको कुराहरू लेख्छौँ। त्यसैगरी अब पार्टिकुलर्समा हामीले ट्रान्जेक्सनको अब ब्रिफली एक्सप्लेन गर्छौँ कस्तो खालको ट्रान्जेक्सन छ हैन। त्यसैगरी अमाउन्टमा अब अमाउन्टको कुराहरू कति अमाउन्टमा ट्रान्जेक्सन्स भएको छ त्यो कुराहरू रेकर्ड गर्छौँ। अब यति कुराहरू चाहिँ हामीले लेजरमा बुझ्नुपर्ने हुन्छ हैन। अब लेजर बनाउनलाई सुरुमा जर्नल चाहिन्छ भन्ने कुराहरू त हामीले बुझि नै हाल्यौँ। जर्नल बुझेन भने हामीले लेजर बनाउन पनि सक्दैनौँ भन्ने कुराहरू बुझ्नुपर्छ।
ल